हामीले नेपालदेखि टिकटकको ब्यालेन्सलाई विथड्र गर्ने क्रममा मेनली तीनवटा समस्याहरू देख्न सकिन्छ। हामीले नेपालदेखि पायोनियर अथवा पेपल अकाउन्टमा आफ्नो ब्यालेन्सलाई विथड्र गर्न सकिन्छ। विथड्र गर्नको लागि हामीले पेमेन्ट मेथड एड गर्नुपर्छ। त्यही पेमेन्ट मेथडलाई एड गर्ने क्रममा समस्याहरू आउँछ। पहिलो समस्या रहेको छ प्रोसेसिङ। पेमेन्ट मेथड लिंक गर्ने क्रममा यहाँ इमेल राखिसकेपछि जुन प्लेटफर्ममा तपाईले आफ्नो ब्यालेन्सलाई विथड्र गर्दै हुनुहुन्छ त्यो प्लेटफर्ममा रिडाइरेक्ट हुनुपर्छ। रिडाइरेक्ट हुनुपर्ने हो। यहाँ समस्या के आउँछ भने तपाईले इमेल राखिसकेपछि तपाई डाइरेक्ट प्रोसेसिङमा जानुहुन्छ र त्यो घण्टौसम्म पनि प्रोसेस भइरहेको हुन्छ। तपाईले जति पटक रिट्राई गरे पनि प्रोसेसिङ भइरहेको हुन्छ। जबसम्म तपाई पेपल अथवा पायोनियर अकाउन्टमा रिडाइरेक्ट हुनुहुन्न तबसम्म तपाईले आफ्नो अकाउन्टलाई लिंक गर्न सक्नुहुन्न। यदि तपाईको पनि यस्तै समस्या आइरहेको छ भने आजको यो भिडियो हेरिसकेपछि तपाईले यो समस्यालाई समाधान गर्न सक्नुहुन्छ। अर्को समस्या रहेको छ म्याक्सिमम नम्बर अफ अकाउन्ट्स आर लिंक्ड टु पेमेन्ट मेथड। तपाईले स्क्रिनमा पनि देख्न सक्नुहुन्छ। हामीले अर्को पनि समस्या देखिरहेका हुन्छौं। यु क्यान नट बाइन्ड पेमेन्ट मेथड in more than 2 countries. Select the country that you have bounded of payment method भनेको छ। यो समस्या पनि हामीले देखिसकेका छौं। यो दुईवटा समस्याको बारेमा हामी अर्को भिडियोमा चर्चा गर्ने छौं। तर आजको भिडियोमा भने हामी प्रोसेसिङको समस्यालाई समाधान गर्ने छौं। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्न पनि नबिर्सिनुहोला। छोटो इन्ट्रोपछि भिडियोलाई सुरु गर्छौं। हेर्न सक्नुहुन्छ मसँग अहिले $135 रहेको छ। म यसलाई विथड्र गर्न खोज्दै छु। हामीले के गर्छौं विथड्रमा क्लिक गर्छौं, एड अ पेमेन्ट मेथडमा जान्छौं र यहाँ कन्ट्री चुज गर्छौं। डिफल्टमा हाम्रो नेपाल रहेको छ। यदि तपाईसँग पेपल अकाउन्ट भेरिफाई छ भने तपाईले सजिलै नेपालकै लोकेसन चुज गरेर पेपलबाट विथड्र गर्न सक्नुहुन्छ। यसो गर्दा अघिका कुनै पनि समस्याहरू देख्न सक्नुहुन्न। तपाईले सजिलै विथड्र गर्न सक्नुहुन्छ। पेपलदेखि सजिलै नेपालको बैंकमा विथड्र गर्न नमिल्ने भएकाले हामीले यो ब्यालेन्सलाई पायोनियरमा विथड्र गर्छौं र त्यही पायोनियर अकाउन्ट लिंक गर्दाखेरि यस्ता समस्याहरू देख्न सकिन्छ। नेपालमा त पायोनियर अभाइलेबल छैन, त्यसैले हामीले अरु कन्ट्री चुज गर्छौं। अरु कन्ट्रीमा पनि 90% ले चुज गर्ने भनेको अल्जेरिया हो। किन 90% ले अल्जेरिया चुज गर्छन्? यसको दुईटा रिजन रहेको छ। पहिलो रिजन भनेको अल्जेरियाको करेन्सी USD मा रहेको छ। हामीले सजिलै पायोनियरमा डलरमा रिसिभ गर्न सकिन्छ। अर्को सिम्पल रिजन भनेको यो टपमा रहेको छ। स्क्रोल गरी गरी अरु कन्ट्रीलाई चुज गर्नु भन्दा सजिलै टपमा रहेको अल्जेरियालाई चुज गर्दा सजिलो र छिटो पनि हुने भयो। अब हामी पायोनियर चुज गरी ओटीपी राखेर भेरिफाई गर्छौं। त्यसपछि पायोनियरको जीमेल आईडी राखी सबमिट गर्छौं र हेर्न सक्नुहुन्छ यहाँ एपमा रिडाइरेक्ट नभइकिन डाइरेक्ट प्रोसेसिङमा गएको छ। यस्तो देखायो भने तपाईको पेमेन्ट मेथड एड हुँदैन। अब हामी फेरि एक पटक ट्राई गर्छौं। तर यो पटक भने हामी कन्ट्री अल्जेरिया नराखेर अल्जेरिया बाहेक अरु कन्ट्रीलाई सिलेक्ट गर्छौं जहाँ पायोनियर एभाइलेबल रहेको छ। हामीले इन्डोनेसिया, थाइल्यान्ड जस्ता कन्ट्रीलाई चुज गर्न सक्छौं जहाँ पायोनियर एभाइलेबल रहेको छ। हामीले यो पटक अल्जेरिया चुज नगरेर थाइल्यान्ड चुज गरेका छौं जसको करेन्सी THB रहेको छ। ब्यालेन्स विथड्र भइसकेपछि तपाईले पछि पायोनियरमा गएर कन्भर्ट पनि गर्न सक्नुहुन्छ USD मा। तपाईले भिडियोमा देख्न सक्नुहुन्छ हामीले थाइल्यान्ड चुज गर्दाखेरि हाम्रो अकाउन्ट रिडाइरेक्ट भएर पायोनियरमा गएको छ। अब हामीले पायोनियरमा आफ्नो अकाउन्ट लगइन गर्दाखेरि सजिलै पेमेन्ट मेथड एड हुन्छ। हेर्न सक्नुहुन्छ सक्सेसफुली एड भइसकेको छ। अब तपाईले आफ्नो टिकटकको ब्यालेन्सलाई सजिलै विथड्र गर्न सक्नुहुन्छ। यसरी तपाईले कन्ट्रीको लोकेसन चुज गरेर सजिलै आफ्नो पायोनियर अकाउन्टमा टिकटक ब्यालेन्सलाई विथड्र गर्न सक्नुहुन्छ। पायोनियरमा आइसकेपछि तपाईले त्यसलाई USD मा चेन्ज पनि गर्न सक्नुहुन्छ अथवा डाइरेक्टली आफ्नो बैंकमा विथड्रल पनि गर्न सक्नुहुन्छ। तपाईले यो प्रोसेस त बुझिसक्नु भयो होला। अब तपाईको मनमा एउटा प्रश्न आउन सक्छ। मानम कि तपाईले पहिलेदेखि नै थाइल्यान्ड चुज गरेर विथड्रल गर्दै आउनु भएको छ र यो समस्या देखिएको छ। यदि त्यस्तो छ भने तपाईले अल्जेरिया सिलेक्ट गर्नुहोस्। यसको मतलब के हो भने तपाईले पहिलेदेखि नै जुन कन्ट्रीमा गर्दै आउनु भएको छ त्यो कन्ट्री छोडेर अरु कन्ट्रीमा ट्राई गर्नुहोस्, अवश्य पनि हुन्छ। कुन कुन कन्ट्रीमा पायोनियर अभाइलेबल रहेको छ, हामीले कुन कुन कन्ट्री ट्राई गर्न सक्छौं भन्ने जान्न चाहनुहुन्छ भने म तपाईहरुलाई बताइदिनेछु। अल्जेरिया, जापान, कोरिया, UK, इन्डोनेसिया, मलेसिया, थाइल्यान्ड, भियतनाम, फिलिपिन्स एन्ड सिङ्गापुर। तपाईले यी कन्ट्री मध्ये फरक फरक कन्ट्री चुज गरी ट्राई गर्नुहोस्। अल्जेरिया नभए जापान हुन्छ, जापान पनि नभए इन्डोनेसिया हुन्छ, इन्डोनेसिया पनि नभए थाइल्यान्ड हुन्छ, कुनै पनि एउटा कन्ट्री त अवश्य हुन्छ। आजको यो भिडियोमा यति नै। तपाईलाई यो भिडियो कस्तो लाग्यो? राम्रो लाग्यो भने भिडियोलाई एक लाइक र च्यानललाई सब्स्क्राइब गर्न पनि नबिर्सिनुहोला। हामी फेरि मिल्छौं अर्को भिडियोमा। टिल देन टेक केयर, बाइ बाइ।